नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। वैशाख 30 गते निर्वाचन हुने भएपछि संसदको बजेट अधिवेशन बोलाउने सम्बन्धमा अन्यलता। यस वर्षको बजेट अधिवेशनमा छलफलको समय छोटो हुने निश्चित प्राय। छलफलमा आएका सुझावहरू समेट्न सके त्यति दिनको छलफलले पुग्ने सत्तारूढ सांसदहरूको धारणा। सत्तारूढ गठबन्धनले स्थानीय निर्वाचनमा महानगर र उपमहानगर प्रमुख पदको उम्मेद्वारको भागभण्डा सोमबारसम्म टुङ्गो लगाउने, सिट बाँडफाँडको निर्णय गर्ने जिम्मेवारी कार्यदललाई। सबै प्रदेशमा तालमेलको अवस्थाबारे सोमबार नै कार्यदलको रिपोर्ट लिने बैठकको निर्णय। अघिल्ला निर्वाचनमा मतदाता शिक्षाका लागि गरिएको घर दैलो अभियान प्रभावकारी नभएको भन्दै आयोगले यस वर्ष अभियान नगर्ने, मतदान स्थलमै सूचना केन्द्र स्थापना गरी 2 दिन भोट हाल्ने तरिका सिकाइने। गठबन्धनको सम्बन्धमा विभिन्न अड्कलबाजीहरू भइरहेका बेला कांग्रेस र नेकपा एसको अनुपस्थितिमा माओवादी अध्यक्ष प्रचण्ड र जसपा अध्यक्ष द्वय बाबुराम भट्टराई र उपेन्द्र यादव बीच भेटवार्ता। भेटमा सामान्य गफगाफ मात्रै भएको यादवको प्रतिक्रिया। माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र विप्लव समूहका नेताहरूसँग भेट। तत्कालीन सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनको विषयमा छलफल भएको विप्लव समूहका नेता धर्मेन्द्र बास्तोलाको भनाई। कांग्रेसको कार्यवाहीमा परेका गोविन्दराज जोशीले तनहुँमा एमालेसँग चुनावी तालमेल गर्ने। जोशीका छोरा दीपकराज जोशी एमालेको समर्थनमा व्यास नगरपालिकाको मेयरमा उठ्ने। जोशी समूहबाट 4 र एमालेबाट 4 चुनावी परिचालन समिति गठन। सत्तारूढ गठबन्धनका 3 दलहरू धादिङमा 13 स्थानीय तह बाँडफाँडमा सहमति नजिक। कांग्रेसले 7, माओवादी केन्द्रले 3 र एकीकृत समाजवादीले 3 स्थानीय तह लिने बारे सहमति। कुन स्थानीय तह कसले लिने भन्ने बारे सहमति हुन बाँकी। भरतपुर महानगरमा गठबन्धनका उम्मेद्वार छनौटको विषय पेचिलो बन्दै। कांग्रेस र माओवादीको महानगर प्रमुखमा दाबी। केन्द्रमा गठबन्धन भए पनि भरतपुरमा आफ्नो दलले नेतृत्व गर्न पाउनुपर्ने कांग्रेस र माओवादीको आफ्नै अडान। कांग्रेसको काठमाडौँ महानगर समिति स्थानीय निर्वाचनमा तालमेलको विपक्षमा। कांग्रेस एक्लै प्रतिस्पर्धा गर्न सक्षम रहेको बैठकको निष्कर्ष। आकांक्षीहरूको नाम सिफारिस गर्ने जिम्मा पदाधिकारीलाई। पोखरा महानगरको मेयर पदको उम्मेद्वार बन्न कांग्रेसबाट बहालवाला मन्त्री सहित 18 जनाको आवेदन। उपप्रमुखको उम्मेद्वारको लागि 10 जनाको आवेदन। मेयरमा एकीकृत समाजवादीबाट 6 जनाको नाम सिफारिस। सल्यानमा सत्तारूढ गठबन्धनका दलले स्थानीय चुनावमा तालमेल नगर्ने। गठबन्धन दलका तर्फबाट पालिका स्तरको बाँडफाँडको विषयमा सहमति नभएपछि दलहरू तालमेल नगरी मैत्रीपूर्ण र स्वच्छ प्रतिस्पर्धामा जाने। स्थानीय निर्वाचनमा प्रदेश 1 मा सत्ता गठबन्धनले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग तालमेल गर्ने। राप्रपाले दमकमा अध्यक्ष राम थापालाई नै मेयरको उम्मेद्वार बनाउने। गठबन्धनको तर्फबाट दमकमा माओवादीले उपमेयर पाउने। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि उपयुक्त वातावरण बनाउने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। मौका आउने बित्तिकै राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुने दावी। कसैसँग चुनावी गठबन्धन नगर्ने उद्घोष। 1-2 दिनभित्र तालमेल नहुने स्थानलाई थप समय उपलब्ध नहुने कांग्रेसका महामन्त्री गगन थापाको भनाई। निर्णय गर्न सकिएन भनेर माथिल्लो तहमा नपठाउन मातहतका कार्य समितिलाई थापाको निर्देशन। रुकुम पश्चिममा चुनावी तालमेलबारे सत्तारूढ दलहरूबीच सहमति जुट्न नसकेपछि भागभण्डाको जिम्मा प्रदेश संयन्त्रलाई। कांग्रेस र नेकपा एसले आफ्नो जनाधार भन्दा धेरै भाग खोजेपछि सहमति जुट्न नसकेको माओवादीको भनाई। स्थानीय चुनावमा कार्यकारी पदमा दलित समुदायको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने राष्ट्रिय दलित मुक्ति जागरण अभियान नेपालको माग। निर्वाचित जनप्रतिनिधिहरूले जातीय विभेद गरेमा स्वतः पद खारेज हुने कानून बनाउनु पर्ने लगायत माग। बलात्कार अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाह प्रकरणमा पीडित भनिएकी नाबालिग गायिकाले फेरि बयान। होस्टाइल भएको भन्दै प्रभाव र दबावमा आरोप लगाएको नाबालिगको बयान। नेपालमा गएको 24 घण्टामा 34 से बढीमा गरिएको परीक्षणमा 12 जनामा कोरोना पुष्टि। आजै 36 जना संक्रमण मुक्त भए। मृतक 0। हाल देशभर 375 जना सक्रिय संक्रमित। आफ्नो लक्ष्य अनुसार कोरोना खोप अभियानमा सफलता हात पारेको सरकारको दावी। 90% को हाराहारीमा लक्षित वर्गलाई पूर्ण मात्रा खोप लगाइएको दावी। आगामी दिनमा खोप अभियानलाई पूर्णता प्रदान गर्नेतर्फ सरकार केन्द्रित रहेको स्पष्टोक्ति। विभिन्न सञ्चार माध्यमहरूमा कोरोना खोप खेर फालेको भन्ने समाचारप्रति मन्त्रालयको ध्यानाकर्षण भएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर अधिकारीको भनाई। हालसम्म खोपहरू खेर नफालेको दावी। माध्यमिक शिक्षा परीक्षा एसईई आउँदो शुक्रबारदेखि सुरु हुँदै। राष्ट्रिय परीक्षा बोर्डको प्रश्नपत्रका आधारमा देशभरका 2007 परीक्षा केन्द्रबाट 5,14,000 परीक्षार्थी सहभागी हुने। शैक्षिक वर्ष 2078 को कक्षा 11 को परीक्षा जेठको तेस्रो सातादेखि सञ्चालन गर्न राष्ट्रिय परीक्षा बोर्डको निर्देशन। कक्षा 12 को परीक्षासँग नजुझ्ने गरी सञ्चालन गर्ने गराउने व्यवस्था गर्न आग्रह।
आसन्न निर्वाचनमा जारी गरिने राजनीतिक दलको घोषणापत्रका लागि 18 बुँदे सुझाव दिँदै कुल बजेटको कम्तीमा 20% शिक्षा क्षेत्रमा लगानी गर्न शिक्षाका लागि राष्ट्रिय अभियानको माग। सुझावलाई 20 भन्दा बढी जिल्लास्थित राजनीतिक दललाई जिल्ला सञ्जाल मार्फत बुझाइदिए। नवलपरासीको गैडाकोट स्थित जनक माध्यमिक विद्यालयकी एक छात्रालाई शिक्षकले दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिँदा विद्यालय परिसर तनावग्रस्त। प्रहरीले शिक्षकलाई लुकाउन खोजेको भन्दै विद्यार्थीहरूले ढुङ्गामुढा गर्दा 6 प्रहरी समेत घाइते। प्रहरीद्वारा हवाई फायर तथा लाठीचार्ज। सिन्धुलीको कमलामाई नगरपालिकाको ग्वाङ खोलामा पक्की पुल निर्माणको लागि खनिएको खाल्डोमा डुबेर 12 वर्षीय श्रीयास भुजेलको मृत्यु भएपछि आफन्तद्वारा बीपी राजमार्ग अन्तर्गत सिन्धुली खण्डमा अवरोध। दोषीलाई कारबाही तथा क्षतिपूर्ति दिनुपर्ने माग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लुक्ला उडेको समिट एयरको एक जहाज इन्जिन फेल भएपछि पुनः काठमाडौँमै फर्काएर सुरक्षित अवतरण। सबै यात्रु भने सुरक्षित। भइरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग यही वैशाख 8 गतेदेखि सञ्चालनमा आउने। विमानस्थलहरूको सेवा पनि 24 घण्टा सञ्चालन गराउन पर्यटन मन्त्री प्रेमालेको निर्देशन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधारको काम पनि लगभग सकिएको तथा आगामी दशैंसम्ममा उक्त विमानस्थलबाट पनि अन्तर्राष्ट्रिय उडान गर्ने तयारी। ल्यान्डफिल साइट हटाउने र पूर्वतिरको रिट्टेपानी डाँडा कटानको काम सकिए लगतै उडान सुरु गरिने। पहाडी क्षेत्रका केही ठाउँमा आज बेलुकी पख मौसम आंशिकदेखि सामान्य बदली भई हल्का पानी पर्ने सम्भावना। अन्य क्षेत्रको मौसम भने सफा रहने मौसमविदको भनाई। नेपालमा यस वर्ष तापक्रम बढ्ने। लुम्बिनी प्रदेशसहित पश्चिम तराईमा आगामी 3 दिन तातो हावा चल्ने भएकोले उच्च सतर्कता अपनाउन आग्रह। देशका 7 स्थानमा 40 डिग्री सेल्सियस भन्दा माथि पुग्यो तापक्रम। काठमाडौँ उपत्यकाका सडक चोक र नदी किनारमा फोहोरको थुप्रो लाग्दा नदीमा फोहोर सिधै मिसिन थाल्यो। नदी किनारमा हिँड्दा नाक थुनेर हिँड्नुपर्ने अवस्था सिर्जना। फोहोर व्यवस्थापन स्थानीय सरकारको प्राथमिकतामा परेन। कोभिड संक्रमण दिन प्रतिदिन सामान्य बन्दै गएपछि नेपाल आउने पर्यटकको संख्या दिनहुँ बढ्न थाल्यो। अध्यागमन विभागका अनुसार दैनिक 2000 पर्यटक नेपाल आउँदै। गत जनवरीदेखि मार्चसम्ममा कुल 78,182 विदेशी पर्यटक नेपाल आए। एक दिनको कमाईले हप्ता दिन धानिने भएपछि बाँकीमा पशु हाट बजारमा व्यापारीहरूको आकर्षण बढ्न थाल्यो। स्थानीयहरूले पशु हाट बजारलाई आम्दानीको स्रोतको माध्यम बनाए पनि पछिल्लो समय पशुको कमी हुन थालेको गुनासो। चीन प्रवेश गर्न रसुवावासीका लागि उपलब्ध गराउँदै आएको चाइनाका लागि पासको वितरण 16 महिनादेखि रोक्का। नाका पूर्ण रूपमा सञ्चालनमा आएपछि पास वितरणलाई निरन्तरता दिइने अध्यागमन अधिकृत एक नारायण भण्डारीको भनाई। सरकारले आफूलाई गरेको निलम्बनको निर्णय विरुद्ध राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी सर्वोच्च अदालत पुगे। कारबाही बदर गरी गभर्नरको जिम्मेवारीमा फर्किन अन्तरिम आदेश माग गर्दै रिट दायर। गभर्नर अधिकारीलाई निलम्बन गरिएकोमा नेपाल राष्ट्र ब्याङ्क कर्मचारी संघको विरोध। राज्यका सञ्चालकहरू वित्तीय प्रणालीको दुरुपयोग गरी गलत क्रियाकलापमा लिप्त वित्तीय माफियाहरूको चङ्गुलमा फस्दा नेतृत्वमाथि आक्रमण हुने संघको भनाई। ब्याङ्कहरूले गाडीको एलसी नखोल्ने निर्णय गरेसँगै अटो व्यवसायीहरूले प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेटे। समस्या केही समयमै समाधान हुने दावी गर्दै व्यवसायलाई नआत्तिन आग्रह। सुनचाँदी आपूर्तिको वैकल्पिक व्यवस्था मिलाउन सुनचाँदी व्यवसायीद्वारा सरकारको ध्यानाकर्षण। आपूर्ति ठप्प हुँदा 20,000 व्यवसायी तथा लाखौं कालीगढको रोजीरोटी संकटमा परेको तथा उपभोक्ताको अधिकार कुण्ठित भएको भन्दै विकल्प खोज्न आग्रह। सुनको भाव बढेसँगै सिजनको बेलामा पनि यसको कारोबार 30% सम्म घट्यो। आयात रोकिँदा ब्याङ्कमा सुनको मौजदात शून्य। सुन आज प्रति तोला 1,02,000 मा कारोबार। नेपाली नयाँ वर्ष 2079 सालको पहिलो दिनको कारोबारमै शेयर बजार ओह्रालो लाग्यो। नेप्से आज 29.6 अङ्कले घटेर 2385.64 बिन्दुमा झर्दा 1 अर्ब 44 करोडको शेयर किनबेच। 9औं राष्ट्रिय खेलकुदका लागि लोगो, मस्कट गीत र नारा पेश गर्न राष्ट्रिय खेलकुद परिषदद्वारा सार्वजनिक आह्वान। छनौटमा परेको लोगोलाई 50,000, मस्कटलाई 25,000 र गीत रचनालाई 20,000 र नारालाई 10,000 रुपैयाँ प्रदान गरिने। युक्रेनको मरियोपोल शहर कब्जा गरेको रुसको दावी। मरियोपोलमा लडिरहेका युक्रेनी सेनाले आत्मसमर्पण गरे। जीवनदान दिने रुसी सेनाको घोषणा। अहिलेसम्म 1464 जनाले आत्मसमर्पण गरेको रुसी रक्षा मन्त्रालयको पुष्टि। मरियोपोलबाट युक्रेनी सेना हटे रुससँगको शान्ति वार्ता समाप्त हुने जेलेन्स्कीको भनाई। शान्ति वार्ताका लागि रुसी अर्बपति रोमन इब्राहिमोभिच कियवको भ्रमणमा। मानिसहरूलाई घर नफर्कन कियव प्रशासनको आग्रह। युक्रेनका नागरिकलाई यूएईले 1 वर्षको आवास भिजा दिने। भारतलाई दिने हतियारमा कुनै असर नपर्ने रुसको दावी। यही महिनाभित्रै मिसाइल सिस्टम S-400 भारतलाई दिने।
रुसद्वारा बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन सहित 13 जना उच्च अधिकारीलाई रुस प्रवेशमा प्रतिबन्ध। बेलायतले आफ्नो देश विरुद्ध विभिन्न गलत गतिविधि गरेको रुसको आरोप। जोन्सनले यसै हप्ता भारतको भ्रमण गर्ने। युद्धग्रस्त युक्रेनप्रति बेलायत र आफ्नो व्यक्तिगत साथ रहेको बताउँदै युक्रेनको साथमा विश्व उभिएको बेलायती पूर्व राजकुमार ह्यारीको दाबी। बेलायतले आवश्यक सहयोग गर्ने वचन समेत दिएको उल्लेख। कोभिड सम्बन्धी प्रतिबन्ध खुकुलो बनाइरहेका बेला लकडाउनका कारण भन्दै एप्पल आइफोनको एक प्रमुख उत्पादक पेगाट्रोनद्वारा चीनमा आफ्ना उत्पादन अस्थायी रूपमा बन्द। कम्पनीले सक्दो चाँडो उत्पादन पुनः सञ्चालन गर्ने। दक्षिण अफ्रिकामा आएको बाढी पहिरोका कारण 400 को मृत्यु, 10,000 घरबारविहीन, अझै केही बेपत्ता। बाढीले सडक तथा अस्पतालमा क्षति, घरहरू पनि बगायो। म्यानमारको संघीय सरकारले पर्यटकलाई दियो आफ्नो देशमा आउन अनुमति। निर्णय पर्यटकका लागि खुसीको कुरा भए पनि म्यानमारको अवस्था भने अझै जटिल। म्यानमारको यात्रा नगर्न विपक्षी पार्टीको अनुरोध। र भारतीय राजधानी नयाँ दिल्लीमा हनुमान जयन्ती मनाउने क्रममा दुई समुदायबीच झडप हुँदा दर्जनौं घाइते। स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा लाठीचार्ज गर्नुका साथै कैयौं सेल अश्रु ग्यास समेत प्रहार। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।